यो गेम खेलिरहँदा फर्स्ट बाहिरको टुर आएको थियो? फर्स्ट गेम खेल्दाखेरि फुटबलबाट फर्स्ट नै म गएको भने त्यही बङ्गलादेश जान पाएन, कोरिया गएको थिएँ, सिधै कोरिया कोरिया गएको थिएँ। तपाईँको इन्टरनेसनल टुर पनि फर्स्ट यही होइन? त्यही टाइममा थियो फर्स्ट फ्लाइट, फर्स्ट फ्लाइट पनि थियो। कस्तो थियो त्यति बेलाको त्यो अनुभव, जस्तो भोलि फर्स्ट फ्लाइट हुँदैछ? त्यो टाइममा कस्तो थियो फ्लाइट, त्यो त्यो सोच्ने भन्दा नि म चाहिँ कस्तो थियो भने एउटा पहिलादेखि नै जस्तै कि म्याथ छ हाम्रो आउनु लागेको छ होइन, अनि भनेपछि पर्सि म्याथ छ नि आजदेखि निन्द्र नलाग्ने कि हो र निन्द्र नलाग्ने भने कहिले पर्सि आउँछ खेल्नु पाउँ त्यहाँ गएर राम्रो गर्नुपर्छ कसरी खेल्नु उसरी खेल्नु भन्ने हुन्थ्यो, त्यो कारणले गर्दाखेरि त्यस्तो याद आउँदैन थियो। तर त्यही पनि विदेश फर्स्ट टाइम जान पाउँदाखेरि होइन त्यो टाइममा अब कोरिया जस्तो ठाउँ जान पाउँदाखेरि पनि एकदम त्यति एक्साइटेड पनि थिएँ एकदम सर खेल खेल अब त्यहाँ गएर ऊ भएको छ, अनि त्योभन्दा पनि जस अब वर्ल्ड कप भएको ठाउँ होइन त्यो स्टेडियममा खेल्न पाउँछ भन्ने पनि त्यति पनि ठुलो कुरा लागेको थियो कि, ठुलो कुरा सोचेको थिएँ मैले त्यो कुरा त्यो टाइममा। अझ कोरियासँग छ भनेपछि त धेरै कुराहरू नै उनी भयो क्या त्यतिखेर चाहिँ कति कुराहरू। कतिवटा देश जानु हो टोटल? कतिवटा थुप्रै जानु चाहिँ, तर एसिया त अलमोस्ट सबै नै भ्याइलाई भ्याइहाल्यो, अनि बाहिरतिर चाहिँ त्यस्तो खासै त्यो भएन होला, थुप्रै गयो। जस्तै हाम्रो यस्तो हुन्छ फेरि फुटबल भयो दुई चार वर्षपछि फेरि त्यही ठाउँमा रिपिट पनि हुन्थ्यो, धेरै त रिपिट नै रिपिट नै हुन्छ, त्यो कारणले गर्दाखेरि जस एसिया चाहिँ अलमोस्ट सबै घुम्यो भनौँ न, सबैतिर गयो ठ्याक्कै यति यति भन्ने ठ्याक्कै एक्ज्याक्ट एकै छैन त्यति भने चाहिँ ठ्याक्कै चाहिँ भन्नु सकिँदैन। त्यो टुरको कुनै छ रमाइलो किस्सा ठ्याक्कै अहिले बाहिरको टुरहरू सम्झिरहँदाखेरि ठ्याक्कै ठ्याक्कै दिमागमा आउने हो यति बेला छ भन्ने? त्यो कति कुरा त थिएन त त्यो कस्तो ठ्याक्कै अहिले चाहिँ त्यस्तो राम्रो चाहिँ आएन कि, त्यस्तै अब साथीभाइहरू हुन्छ होइन हँसाउने कुराहरू हुन्छ हाँस्ने कुराहरू हुन्छ, त्यहाँतिर हाम्रो सन्दीप राई भन्ने जोकोड थियो कि एकदम साह्रो हँसाइ राख्ने के अब उसले त्यो पिसहरू त उसको उसले त बनाउने क्या आफै कसो बनाउँथ्यो, रमाइलो हुन्थ्यो ट्रिपमा एकदम रमाइलो राम्रो एउटा इन्भाइरोमेन्ट त्यसले पनि बनाउँथ्यो कि। सबभन्दा रमाइलो मान्छे चाहिँ सन्दीप राई, सन्दीप राई त्यो दीपक भुषाल भन्ने थियो उनीहरूले गर्दा चाहिँ टिममा रमाइलो हुन्थ्यो। अनि त्यो निराजन खड्का भन्ने पनि थियो क्यारिकेचर गर्ने सबैको देखाउने कि कसले कसरी बोल्छ कसरी कसरी हिँड्छ त्यसो देखाउने टाइप ऊ थियो। त्यस हामी यहाँ उसमा नेसनल टिमको यहाँ हामी उसमा क्राउन प्लाजामा बस्दा चाहिँ पहिला नि भनेको थिएँ भन्नु चाहिँ मैले त्यो कुराहरू होइन, त्यो राति चाहिँ भूत बनेर के त्यो सन्दीप राई, अनि हामी तल बसे डेढ बजिरहेको थियो राति रुममा सबैजना बसिरहेको थियो, अब कसलाई तर्साउनु बसेको थियो त्यो टेप हुन्छ नि टेप त्यो मम्मीहरूले लाउँछ नि त्यो इजिप्टमा कि सेतो त्यो सेतो टेप गरेर त्यो ट्याक्क ठिङ्रिङ्गो उभिरहेको राति म्यानेजर आइरहेको छ कि टिमको टिमको म्यानेजर आइरहेको छ कहाँबाट डेढ बजे राति आइरहेको थियो। त्यहाँनिर फेरि कस्तो हुन्थ्यो नि त्यो त्यो होटलमा चाहिँ अब भनौँ न त्यो इन्डियन गेस्टहरू बेसी हुने कि, अनि इन्डियन गेस्टहरू चाहिँ हल्ला बेसी हुने अनि यति आउने घरि कराउनु पर्ने घरि हल्ला नगरेर भन्नुपर्ने त्यो सोचेर पनि उसले त गरे होला क्या तर्साउँछु भनेर बसेको थियो। म्यानेजर आयो क्या, म्यानेजर आएर ठेङ्गेङ्गो उभिएर हेरेँ हेरेर के भयो होला सुटु फर्केर अनि फेरि गयो क्या एक शब्द बोल्दा नि बोलेर अनुहारै अर्को रातो पिरो बनाएर हेरेको हेरेको र फर्केर गयो क्या। अनि त्यो त अब ऊ चाहिँ भागौँ कि अब उसलाई चाहिँ लाग्यो होला क्या अब त्यो भूत देखेर म भागौँ कि नभागौँ भाग्ने कि नभाग भूत फेरि म्यानेजर देखेर के गरौँ गरौँ भनेर फेरि तर्सेर बसिरहेको छ। उता म्यानेजर तर्सिनी भूत तर्सेर फेरि अनि हामीलाई भन्छ त्यहाँ टेरिको म्यानेजर पो आयो त त्यहाँ म त भागौँ कि के गरौँ म त उभिएको उभिएको गरिदिएँ भन्छ हँसाएर त्यसले त्यहाँनिर थाहा भयो पछि म्यानेजरलाई को भनेर म्यानेजरले थाहा पनि भएन कहिले है भन्दै भनेन कसैले हुनुहुन्थ्यो त्यति बेला कृष्ण भक्त मानन्दर हुनुहुन्थ्यो कि हुनुहुन्छ होइन अहिले अहिले नै हुन्छ ल ठ्याक्कै उहाँले उहाँले हेरिरहनु भएको छ भने चाहिँ थाहा पाउनु थाहा पाउनु भयो फेरि यता जो भूत भएको भुता पनि तर्सिरहेछ फेरि उतापट्टि देखेर के म्यानेजर तर्सिने भूत देखेर म्यानेजर तर्सिने ओके त्यो लाइफमा क्या दाइ